गलत ढङ्गले भएको छ, गैर कानुनी ढङ्गले भएको छ, गलत नियतले भएको छ, यसलाई तुरन्त खारेज गरिनुपर्छ भन्ने हाम्रो पहिलो हाम्रो मुख्य माग छ। दोस्रो, नियम कानुन मिचेर राष्ट्रिय हितलाई कुठरात गर्ने गरी जो मान्छेले यो समझदारी गरेका छन् तिनीहरूलाई कानुन बमोजिम कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो दोस्रो चाहिँ माग छ। तेस्रो चाहिँ यो परियोजनाको डिपिआर भइसकेका छ त्यसले तुरन्त अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएर यसो काम सुरु गरियोस् भन्ने हाम्रो तेस्रो माग छ। चौथो चाहिँ यो नेपालीहरू आफैले बनाउनुपर्छ, हामीसँग जति पैसाको कुनै कमी छैन, त्यसैले आवश्यक पऱ्यो भने विदेशी ब्याङ्कहरूसँग ऋण लिएर भए पनि आफैले बनाउनुपर्छ भन्ने हाम्रो चौथो माग छ। पाँचौँ चाहिँ यो परियोजना जलविद्युत परियोजना मात्रै होइन एउटा बहुउद्देश्य परियोजनाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो छ। छैटौँ हाम्रो चाहिँ यसलाई चाहिँ यो बुढीगनी परियोजना विकास समिति मार्फत बनाइएको थियो, अहिले फेरि त्यसलाई जुन खारेज गरियो पुनः विकास समितिमा लगियोस् र पछि चाहिँ यसलाई बुढी गण्डकीको समग्र बहुद्देश्य विकास गर्ने गरी र बुढी गण्डकी विकास प्राधिकरण बनाएर चाहिँ सम्पन्न गरियोस् भन्ने हाम्रो मुख्य माग हाम्रो यो छ।